दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। तपाईँले दृश्यमा देखिरहनु भएको छ यो जग्गा हो। यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। यसको बारेमा म सम्पूर्ण जानकारी दिँदैछु। साथीहरू, ड्रोनबाट खिचेको दृश्य देखाउँदैछु। आसपासमा घरहरू रहेका छन्, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सँगै भने उतापट्टि साइडमा पनि घर बनिरहेको छ होइन। बस्तीसँगै रहेको यो जग्गा सस्तोमा आएको छ। म जग्गा धनीसँगै कुराकानी गर्नेछु र सम्पूर्ण रेटहरू, उहाँको नम्बरहरू सबै जानकारी गराउनेछु है त। बुवा नमस्कार। नमस्कार हजुर, नमस्कार। जग्गा बेच्ने सोच गर्नु भएको छ होइन? बेचौँ कि भनेर लाएँ हजुर। ए त्यही त। यो कति आना जग्गा हाम्रो यो? 8 आना 2 पैसा। 8 आना 2 पैसा है हजुर। बाटो कति फिटको छ? बाटो तल खोलाबाट 20 फिट है। हजुर। अनि त्यहाँ बिचा आएर 13 फिट है। हजुर। त्यो उमो 13 फिटको अहिले नौसामा काटेको छैन, तर यहाँ बाटो खोल्नलाई उहाँहरूले समितिले खोलिसक्नु पऱ्यो, पोल गाडिसक्नु भयो। हजुर। अनि त्यहाँबाट अब हाम्रो भित्र पस्ने चाहिँ 6 फिट। 6 फिटे बाटोमा है। 6 फिटे चाहिँ एक किता रहेछ होइन? एक किताभित्र भयो, एक किताभित्रमा ट्याक्कै हो मेरो। ए ल ठिक छ। अनि जग्गा त सम्म रहेछ, हाइटमा रहेछ, राम्रो ठाउँमा रहेछ होइन? हजुर। यो चाहिँ ठ्याक्कै लोकेसन यसलाई के भेडीगोठ भन्छ होइन? यो भेडीगोठ हो। यो फुटुङबाट अलिकति माथि चाहिँ भेडीगोठमा रहेको छ यो जग्गा चाहिँ। काभ्रेस्थली जाने बाटो भन्दा मुनि माथि काभ्रेस्थली जाने बाटो चाहिँ मैले ड्रोनबाट खिचेर पनि देखाइसकेको छु। आसपासमा घरहरू रहेछ। घर त तत्कालै बनाउन पनि मिल्ने खालको रहेछ। अगाडिपट्टि पनि घर बनिरहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मूल्य कति छ त हजुर? मूल्य के राख्नु भएको छ? मूल्य अब यहाँ वरिपरि 20-22 चलिरहेको छ। हजुर। मेरो त अलि आवश्यक भएर मैले थाम्न सकिनँ। हजुर। थाम्न नसके भएर अब मान्छे साथी यस्तै हो। अब कोही बेला अलिकति आवश्यक पर्छ, कोही बेला हुन्छ पनि। अहिले आवश्यक परे हुनाले हजुर। अनि मैले चाहिँ अलिकति मिलाएर 15सम्म अब छोडिदिन्छु भएर लाग्यो। ए आनाको 15सम्म है? 8 आना 2 पैसा। 8 आना 2 पैसा। ल ठिक छ। अनि टुक्रा गरेर दिनु छै दिनुहुन्न? टुक्रा गर्ने अब अलि अप्ठ्यारो परे भन्नाले अब मलाई कुन चाहिँ टुक्रा बेच्ने कुन चाहिँ नबेच्ने भएको हुनाले मैले ढेकैमा बेच्न खोजेँ हजुर। ल ठिक छ। हुन्छ, कोही चाहिँ अलिकति ठुलो जग्गा खोज्नेहरूको लागि यो उपयुक्त हुन्छ। अनि तर ठुलो मोल परेन नि त। मोल त अब 15 कहाँ, अब 20-22 कहाँ 15 है। जग्गा अरूभन्दा सस्तो होइन? आसपासकोभन्दा सस्तो। ल ठिक छ। अनि तपाईँको नम्बर भनिदिनु न। मेरो हजुर। मेरो नम्बर 9818 हजुर। 40 हजुर। 44 हजुर। 43। 9818 40 44 43 है। मैले स्क्रिनमा राखिदिएको छु र उहाँको नम्बर र उहाँको पार्टनर पनि हुनुहुन्छ। त्यही भएर पनि पार्टनर भएको हुँदा चाहिँ उहाँले बेच्न खोज्नु भएको रहेछ र पार्टनरको नम्बर पनि गरेर दुवैजनाको नम्बर चाहिँ मैले स्क्रिनमा राखिदिएको छु। तपाईँले देख्न सक्नुहुन्छ। यही नम्बरमा तुरुन्तै फोन गरेर चाहिँ उहाँसँग जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ। जग्गालाई भिजिट गर्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला होइन त बुवा? हजुर। म जसरी म बेच्दिनै हो। अर्जेन्ट परेको छ है अर्जेन्ट अहिले यस्तो जग्गा छोड्नै थिएन नि। यो मन्दीको बेला छ, फेरि यसलाई कमिसन पनि दिनु पर्दैन हामीलाई है। त्यही भएर मिलाएर बेच्नु होला। मिलाएर अब मिलाएकै छु हो। अझै यसमा केही मिल्छ होला होइन? रेट केही अब उहाँहरू कोही अब आउनुभयो भने अब बसेर सल्लाह गरिन्छ है। हस् हुन्छ हस्। अच्छा साथीहरू, यही जग्गा चाहिँ बिक्रीमा आएको छ। सम्पूर्ण जानकारी मैले दिइसकेको छु। जग्गा धनलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर जग्गालाई खरिद गर्नु होला। साथीहरू, म अब तपाईँहरूलाई यो जग्गासम्म जाने बाटोको लोकेसन दिँदैछु। तपाईँ आफै एक्लै यो जग्गासम्म जान सक्नुहुन्छ। जग्गा हेर्नुहोला र मन परेको खण्डमा खरिद गर्न सक्नुहुनेछ। आउनुहोस् यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँदैछु। साथी हेर्नुहोस् त, म अहिले ठ्याक्कै तारकेश्वरको फुटुङमा आइपुगेको छु। मेरो दाहिनेपट्टि साइडमा यो वाडा अफिसदेखि देख्न सक्नुहुन्छ। 7 नम्बर वाडा अफिस रहेको छ भने यहाँबाट अलिकति अगाडि बढ्नुभयो भने यो फुटुङ स्कुल रहेको छ। तपाईँ माछा पोखरीबाट सिधा फुटुङ अथवा यही नै हाइवे हुँदै चाहिँ तपाईँ यो फुटुङसम्म आइपुग्न सक्नुहुन्छ भने यही नै वडा कार्यालय अथवा फुटुङ स्कुलबाट चाहिँ हामीहरू अलिकति अगाडिसम्म सिधा अगाडि नै बढिरहन्छौँ। यही बाटोलाई नछोडिकन चाहिँ अलिकति अगाडि बढिसके पछाडि तपाईँले यहाँनिर पद्मचक्र स्कुल देख्नुहुनेछ। पद्मचक्र स्कुल नपुग्दै साथीहरू अलिकति अगाडि पद्मचक्र स्कुल रहेको छ भने स्कुलको गेटसम्म नपुग्दै यहाँनिर देख्न सक्नुहुन्छ। हामी यहाँनिर यो नपुग्दै चाहिँ हामी अब लाग्दछौँ देब्रेपट्टि साइडमा। हेर्नुहोस् त, यो देब्रेपट्टि साइडमा लाग्दछौँ र यो बाटो भर्खरै बन्ने क्रममा रहेको छ र यो अब छिटै चाहिँ ढलान हुँदैछ। ठुलो बाटो रहेको छ साथीहरू है। यहीँबाट चाहिँ हामी स्ट्रेट अगाडि बढ्दछौँ। कन्फ्युज हुनुभयो भनेदेखि जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ र जग्गा धनीसँगै तपाईँ आउन सक्नुहुनेछ। र हामी यसै गर्दा चाहिँ थोरै अगाडिसम्म बढिरहेका छौँ र यसरी अलिकति अगाडि बढ्दैछौँ। तपाईँलाई मैले बाटोको लोकेसन देखाउँदैछु र यहाँनिर चाहिँ यो नयाँ एउटा पुल बन्दैछ र यसरी हामी यो पुल तरेर पनि स्ट्रेट नै अगाडि बढ्दछौँ।
र यही बाटोलाई नछोडिकन अगाडि बढ्दछ साथीहरू। र यो मेन बाटो चाहिँ यो चाहिँ अहिले तपाईँले 20 फिटे बाटो देखिरहनु भएको छ भने अलिकति अगाडि बाटो चाहिँ 13 फिटे बाटो हुन्छ र यही नै मेन बाटोबाट चाहिँ जम्मा 1 किताभित्रपट्टि चाहिँ जग्गा रहेको छ। त्यसै गरेर बिजुलीको पोलहरू सबै गाडिएको छ भने हेर्न सक्नुहुन्छ मेरो दाहिनेपट्टि साइडमा यो जुन बोरा ओछ्याइएको छ हो यो 1 किता पछाडिपट्टिको जग्गा बिक्रीमा रहेको छ। यो 1 किता चाहिँ 8 फिटको बाटो र चाहिँ साइडमा रहेको बाटो चाहिँ यो 6 फिटको बाटो भन्नुभएको छ भने बिक्रीमा रहेको जग्गा चाहिँ यो रहेको छ। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। यसै गरी भिडियो बनाएर हामी बेच्नको लागि सहायता गर्नेछौँ। र आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।